यति बेला अब काठमाडौँको टेकुमा रहेको यो मिथेन ग्यास प्लान्ट क्षेत्रमा रहेको छु। मेरो पृष्ठभूमिमा तपाईँले एउटा यो प्लान्ट देखिरहनु भएको छ। यहाँ चाहिँ पहिले ग्यास निकालिन्थ्यो, यो प्लान्टमा चाहिँ ग्यास प्रशोधन गरिन्थ्यो। र म तपाईँलाई एउटा यस्तो दृश्य देखाउँदैछु, यहाँ अहिले पनि ग्यास आइरहेको छ। यहाँ तिन ठाउँबाट चाहिँ ग्यास आइरहेको प्रत्यक्ष देख्न सकिन्छ। यो तपाईँले अहिले देखिरहनु भएको छ, यो जमिन मुनिबाट चाहिँ मिथेन ग्यास बाहिर निस्किरहेको हो। यो पानीमा चाहिँ यसको प्रभाव देख्न सकिन्छ, यतापट्टि पनि छ। र यहाँ चाहिँ हल्का ग्यासको गन्ध पनि आइरहेको छ। भुइँमा यसरी यो पाइपहरू छोडिएको छ, सायद यो काम गर्नको लागि ल्याइएको थियो होला। र यसरी ग्यास जमै मुनिबाट चाहिँ बाहिर निस्किरहेको छ। खगराज तिमल सिन्हा भन्नुभयो है तपाईँको नाम, उहाँले चाहिँ अब यहाँ आगो बालेर देखाउँदै हुनुहुन्छ। अहिले बलिरहेको छ आगो, घामले गर्दा चाहिँ अलिक देखिएको छैन। यो एनी टाइम यतिकै आइरहेको छ ग्यास है? यो मिथेन ग्यासबाट चाहिँ यसलाई यसरी आगो बलिरहेको छ। यो टेकुमा रहेको मिथेन ग्यास प्लान्टको काम चाहिँ दुई वर्ष अगाडि नै अगाडि बढाउनु भनेर काम थालिएको थियो, तर अहिले काम रोकिएको रहेछ। यसको काम के भइरहेछ जानकारी? होइन, अहिले किन रोकियो भन्दाखेरि आजभन्दा करिब 2035 सालदेखि सुरु भएको र त्यतिखेर एसएस भएको जुन रिजर्भ थियो
त्यो रिजर्भ अहिलेको अवस्थामा अहिलेको सहरीकरण र अहिले हाम्रो पानीसँग घुलित भएको ग्यास बोलले गर्दाखेरि त्यसको चाहिँ रिएसेस गरेर मात्रै फेरि काम गर्ने भन्ने भएकोले हामीले रिएसेस गर्नलाई चाहिँ जसले गरेको जाइका लगायत अन्य जाने सङ्घ संस्थाहरूलाई पनि फेरि रिएसेस गर्नु पऱ्यो भनेर हामीले अनुरोध गर्ने गरिरहेका छौँ र यसको रिएसेस गर्ने प्रक्रियामा छ र हामी त्यहाँ ड्रिल पनि गऱ्यौँ हामीले चाहिँ त्यहाँ फेरि ड्रिल गर्ने प्रयास गऱ्यौँ र पुरानो ड्रिलसँग त्यो चाहिँ पुरानो ड्रिलमै हामीले त्यसलाई ओपन गर्न खोज्यौँ त्यो ओपन गर्न सफल भएनौँ र त्यसलाई हामीले त्यहाँबाट के निष्कर्षमा पुग्यौँ भन्दाखेरि ल ठिकै छ अब यसलाई चाहिँ फेरि रिएसेस गऱ्यौँ आजको कन्टेक्स्टमा मेन कुरा भनेको यो चाहिँ आजभन्दा करिब 40 वर्ष पहिलाको अवस्थामा रिएसेस गरिएकोमा अहिलेको अवस्थामा चाहिँ त्यसलाई फेरि रिएसेस गरेर मात्रै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता छ मतलब कि फेरि ड्रिलिङ गर्ने ड्रिलिङ होइन फेरि यसलाई चाहिँ नि ड्रिलिङ पनि गर्ने लगायतका पानीमा कति मिक्स छ कति पानीको भोल्युम कति छ फेरि भोल्युमको रिएसेस गर्नु जरुरी छ त्यहाँ हेर्दाखेरि त अहिले पनि ग्यास बाहिर निस्किरहेको अलिअलि त मैले भने नै अलिअलि ग्यास निस्कन्छ तर त्यसलाई चाहिँ नि कमर्सियल युज गरेर चाहिँ नि भ्याएबल छ कि छैन भन्ने कुरा त्यो बेलामा को अवस्था भएन कि अहिलेको अवस्थामा छ कि छैन भनेर फेरि अध्ययन गर्नु जरुरी छ क्या त्यही तथ्याङ्कलाई मात्रै आधार बनाएर हामी अगाडि बढिरहेछौँ होइन अब यसको लागि फेरि नयाँ रिसर्वे नै हुनुपर्ने आवश्यकता छ त्यसको लागि हामीले जाइकालाई फेरि एकचोटि सहयोगको माग गरेर हामीले पत्राचार गरिसकेको छौँ होइन उता जवाफ आएको छैन अब त्यही भएर तपाईँ पहिलाको डाटा मात्रै हेर्ने हो भने अब पहिलादेखि अहिलेसम्म धेरै यो डिप वेलहरू बोरिङ भइसके हुँदैछ किनभने यहाँको ग्यास भनेको पानीसँग मिलेर बसेको छ मिसिएर बसेको हुनाले अन्डरग्राउन्ड पानी निकाल्दाखेरि ग्यास भएको क्षेत्रमा त्यो ग्यास पनि निस्किने हो कि हाम्रो वेल ग्यास वेल खन्ने भनेर चाहिँ ग्यास मात्रै निस्कने होइन कि ग्यास र पानी सँगै निस्कने अनि बाहिरलाई बाहिर आएर चाहिँ त्यो पानीलाई एउटा सेपरेटर बनाएर ग्यास र पानी छुट्याउने एउटा प्रविधि हुन्छ अनि त्यसै ग्यास चाहिँ एउटा ट्याङ्कमा जम्मा गर्ने अनि अहिलेको समयसम्म त तपाईँको धेरै पानीहरू निस्किसक्यो र कति ग्यास के छ अवस्था कस्तो छ भन्ने कुरा फेरि रिसर्वे नगरिकन अलिक अप्ठ्यारो छ गाह्रै छ होइन एउटा कुरा अनि अर्को कुरा चाहिँ तपाईँको फेरि यो फिजिबिलिटी स्टडी भइसकेको भए तापनि अहिले अब कतिको फिजिबल छ भनेर चाहिँ फेरि अध्ययन गर्नु गर्दाखेरि अझ बेस हुन्छ कि हामीले पुनर्जीवित गर्नको लागि सुरु गरेका थियौँ अनि मन्त्रीज्यू गएर हेर्नुभएको यसो निरीक्षण गर्नुभएको अनि त्यसपछि हामी चाहिँ ड्रिल गर्दै जाँदा मतलब त्यही वेल सफा गर्ने क्रममा पाइप तल लोरिङ गर्दै जाँदाखेरि तल चाहिँ सम केही मिटर भन्नाले 125 मिटर हो के अरे तल पुग्दाखेरि तलको त्यो त पाइपहरू जोडिया हुन्छ नि पाइप चाहिँ भाँचिएको डिसलोकेट भएको भयो त्यहाँबाट तल केही पनि नजाने भयो त्यो वेलै कोलाप्स भयो सिद्धो अनि त्यो देखेर अनि त्यो स्टप गरेर अनि अर्को नयाँ खन्यो नयाँ छेउमा खन्यो बनाइएको रहेछ एक्ज्याक्टली भनेपछि अब त्यो त्यहाँबाट अब ग्यास निकाल्ने काम के तत्काल सम्भव छैन अरे तत्कालसम्म होइन त्यहाँबाट मात्रै निकालेर ऊ के अरे इनफ नहुने भएको हुनाले अहिले निकालेर त्यसलाई जमाएर सेन्स भएन भन्न खोजेको त्यो अहिले त्यो तपाईँ हामी पम्प चलाउँदै जाउँ अब ग्यास निकाल्दै जाउँ ग्यास थोरै हुन्छ पम्प चल्ने मात्रै हुन्छ पैसा मात्रै खर्च हुन्छ अनि त्यही भएर अरू पनि प्यारलली अरू ठाउँमा पनि बनाएर अनि एकचोटि रिकनेक्सन गरेर कलेक्सन गरेर ठेकेदारले बिचमै काम छोडेको भन्नुभयो त्यो कुन ठेकेदार थियो कति बजेटको थियो त्यो अर्को त्यो चाहिँ यो हाम्रो योजना खरिदेकाहरू को कन्सर्न भयो तिनीहरू चाहिँ मतलब हामी चाहिँ टेक्निकल्ली मात्रै हेर्नु भयो सरले थाहा होला कि बजेट उनीहरूको अब निकालेको त हामीले कति धन्दा नै 48-50 लाखको टेन्डर निकालेको थियो क्या अरे उनले त्यसमा 40% बिलो झरेर खाएको त्यो धेरै कममा खायो अब सस्तोमा गरेर राम्रो हुँदैन भन्ने पनि यसले पनि प्रुफ गर्छ क्या
हाम्रो आर्थिक नियम पनि यसो कमजोरी नै छ भने चाहिँ अब के हुन्छ सर त्यो टेकुमा जुन छ त्यसो अब त्यो अरूको त्यो अरू ड्रिलिङ नगरिकन सम्भव छैन तत्कालको लागि त्यहीँबाट मात्र निकालेर इनफ छैन एउटा कुरा अहिले मात्र होइन पहिला पनि त्यो भएको अहिले त झन् हुने कुरै भएन अहिले त तपाईँको यो पानीको मात्राहरू धेरै निकालेर धेरै घटिसकेको छ ग्यासको मात्रा त्यसमा चाहिँ दुई मत छैन किनभने जति पानी निस्कँदै जान्छ उति ग्यास पनि निस्कँदै जान्छ होइन भएको ठाउँहरूबाट त्यो फेरि ग्यास तल रिजेनेरेट हुने होइन फेरि त्यो त एउटा खनिज एउटा स्टोरको रूपमा रहेको हुन्छ नि भनेपछि अझै अब केही समय लाग्छ त्यो त्यहाँबाट ग्यास निकाल्ने हो भने लाग्छ त्यो त डेफिनेटली लाग्छ अब अहिले हाम्रो फोकस अब उता तिन कोटेश्वर तिन कुनेतिर छ अहिले त्यही यो आर्थिक वर्षमा काम गर्नु कोटेश्वर त्यसलाई कति बजेट छुट्याइएको छ अहिले त्यसको लागि मोरलेस 50 लाख वेल ड्रिलिङको अनि 10 लाख सेपरेटर 60 अनि यताउता गर्दाखेरि तपाईँको 60-65 बजेट छ त्यति ठुलो बजेट पनि होइन त्यहाँ पनि के त्यो छुट्टै राखिन्छ त्यो ग्यास प्लान्ट होइन त्यसपछि त्यो अरूसँग कनेक्सन गरेर अरू ठाउँमा पनि बनाउनु पर्ने हुन्छ यसको प्रोसेस त लामो छ किनभने हामीलाई अहिले एकचोटि एक वर्षमा एउटा ग्यास उत्खनन गर्ने मात्रै बजेट आइरहेको ड्रिलिङ गऱ्यो अनि त्यहाँ हेऱ्यो त्यसपछि अर्कोमा टेस्ट गऱ्यो अनि दुइटैमा इनफ भयो भने दुई चार ठाउँबाट अनि त्यो सबै पार्ट के अरे इन्डिभिजुअली तपाईँ ग्यास ट्याङ्क बनाउँदै छोड्ने किसिमको होइन कि यो अब विभिन्न ठाउँ वरिपरि ठाउँबाट कलेक्सन गरेर अनि एक ठाउँमा चाहिँ ठुलो तपाईँको ऊ ट्याङ्क बनाएर जम्मा गर्ने जस्तो अब त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्थ्यो 72 सालमा यो टेकुको ग्यास प्लान्टको फेरि काम सुरु गर्दाखेरि त्यति बेला उहाँलाई चाहिँ अलिकति उत्साहित भएर चाहिँ अब हामी छिट्टै चाहिँ ग्यास पाइप यही रिपोर्टहरूबाट नै उहाँ उत्साहित हुनुभएको हो तर त्यो समयमा हुने त ठिक थिएन फेरि समयमा अब यो थ्योरिटिकल र प्र्याक्टिकल भनेको यही त फरक हुन्छ नि उयो हामीले भन्छौँ नि अब एउटा घर बनाउनलाई चाहिँ अब 100 जना मान्छेले बनाऊ न 1 महिना बनाउँछ भने अब 1 लाख जम्मा भयो भने त्यो त एक दिनमा बन्नु पर्ने हो नि त्यो बन्छ र बन्दैन नि थ्योरी र प्र्याक्टिकल भनेको फरक यही हो कि बजेट यसको होइन बजेट त वेल खन्दाखेरि त्यति ठुलो बजेट होइन तर तपाईँको प्रोजेक्टै अगाडि लिएर जाने हो भने ठुलै बजेट लाग्छ होइन त्यसरी जाँदाखेरि पनि बेसै हुन्थ्यो तर हाम्रो एउटा पार्टिकुलरली विभागको एउटा शाखाले मात्रै गरिरहेको भएको हुनाले अब यसमा हाम्रो म्यान पावरहरू अब तपाईँको एक्सपर्टहरू को पनि कमी छ हेर्नुहोस् होइन अब एउटा ड्रिलिङको इस्टिमेसन गर्नको लागि हामी चाहिँ अब सिँचाइ विभागतिरबाट विज्ञ बोलाएर इस्टिमेसन स्पेसिफिकेसन तयार गर्नुपर्ने हुन्छ आफैमा पनि विज्ञताको कमी छ हामी कहाँ किनभने यो क्षेत्रमा त फोकसै भएको थिएन नि अब बिचमा त लामो ग्याप थियो नि 20-25 वर्ष त ग्यापै भयो नि अब पहिला उत्खनन त 35 वर्ष अगाडिको कुरा हो तपाईँ 1978-80 भनेपछि त जस्तो त्यति बेला त्यसरी सम्भव भयो भने अहिले त झन् सजिलो हुनुपर्ने टेक्नोलोजी बजेट सरकारको पनि त्यो एउटा अर्बनाइजेसनले पनि ठुलो रोल खेल्छ नि खेल्यो कि त्यस यसमा चाहिँ अब यो ठाउँहरू सीमित हुँदै गयो अब सबैसँग पहिला कति जग्गा थियो अब यता बाटोले भन्यो यता उसले भन्यो त्यसो गर्दा गर्दा जग्गा पनि भएको जग्गा नि साँगुरिँदै गयो हाम्रो आफ्नै होइन बाटोले कति खाएको छ बाटो वाइड गर्यो अनि सरकारी जग्गा खाली जग्गा वाइड गर्न पनि सजिलो हुने व्यक्तिगत जग्गाहरूभन्दा पनि अब यस्तो विभिन्न पोइन्ट्सहरू छन् यसमा अब अहिले यसै भनेर भन्न सकिँदैन अब किनभने बल्ल अहिले 2-3 हामी तेस्रो वेलमा मात्रै गइरहेको छौँ होइन अझै अध्ययन हुन बाँकी नै छ अध्ययनकै क्रममा छौँ अहिले हामी अब यसको लागि यसै गर भनेर अब ठुलो
बजेट दिएर अथवा विदेशीहरूलाई पनि सहयोगको अपिल गरेर उनीहरू पनि आएर इन्भल्भ भयो भने चाहिँ प्रक्रियाहरू अलिक चाँडै बढेर यसै हो अथवा इन अथवा आउट भन्ने कुराहरू हुनसक्छ।